आइतबार बेलुकी 9 बजे प्रसारण हुने चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँहरूलाई हामीले हरेक हप्ता मठ मन्दिर देवालयहरू र विभिन्न जात्रा पर्वहरूको विषयमा जानकारी गराउँदै आइरहेका थियौँ र भगवानको दर्शन गराउँदै आइरहेका थियौँ। यही क्रममा आज हामी किर्तिपुर स्थित रहेको मच्छे गाउँमा अवस्थित मत्स्य नारायण मन्दिरमा आइपुगेका छौँ। असोज 2 गतेबाट मलमास सुरु भएको छ र यहाँ विशेष गरेर यो मन्दिरमा 1 महिना मेला लाग्थ्यो, मत्स्य नारायणको मेला। तर यस वर्ष भने कोरोना संक्रमणको यो भयावह परिस्थितिलाई मध्यनजर गर्दै यो मेला चाहिँ पूर्ण रूपमा स्थगित गरिएको छ र यहाँ चाहिँ नि सामान्य रूपमा थोरै वरिपरिका दर्शनार्थी मात्र दर्शनका लागि हामीले देखेका छौँ। आज हामी यहाँहरूलाई मत्स्य नारायणको मेलाको महत्त्व को बारेमा जानकारी गराउनेछौँ यो कार्यक्रममा र विशेष गरेर सँगसँगै मलमासको विषयमा पनि जानकारी गराउनेछौँ। मत्स्य नारायण भगवान् विष्णुको चाहिँ नि पहिलो स्वरूप मानिनुहुन्छ र यहाँ चाहिँ नि विशेष गरेर यो जुन मलमासको समयमा एकदमै ठुलो मत्स्य नारायणको मेला एकदम ठुलो मेला लाग्ने गर्थ्यो, तर यसपालि स्थगित गरेका कारण यहाँ सुनसान देख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रम सुरु गरौँ भगवान्को दर्शनबाट। काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 मच्छे गाउँस्थित ऐतिहासिक एवं सांस्कृतिक महत्त्वले भरिपूर्ण मत्स्य नारायण मन्दिर अवस्थित रहेको छ। यहाँ पुग्न काठमाडौँको बल्खुदेखि करिब 8 किलोमिटरको दूरी रहेको छ। अत्यन्त रमणीय स्थलको रूपमा मानिने यस पुण्य स्थलमा मत्स्य नारायण भगवान् विष्णुको पहिलो अवतारको रूपमा प्रस्तर मूर्ति स्थापना गरिएको छ। बाक्लो बस्तीको बिचमा अवस्थित यो मन्दिरमा विशेष गरेर मलमासको समयमा अत्यन्त ठुलो मेला लाग्ने गर्दछ। अहिले पनि असोज 2 गतेबाट मलमास सुरु भएको छ, तर कोरोना संक्रमणको भयावह परिस्थितिले गर्दा मन्दिर पूर्ण रूपमा बन्द गरिएको छ। मन्दिर बाहिरीबाट फाटो फुट्टो भक्तजनहरू दर्शनका लागि आएको देख्न सकिन्छ। २०७५ सालको अधिक मासमा 25 लाख भक्तजनले मन्दिर दर्शन गरिएको बताइएको छ। मन्दिरको महत्त्व र विशेषताबारे चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र महाजन यसो भन्नुहुन्छ। यो चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 रहेको यो मत्स्य नारायण मन्दिर भगवान्ले सबै देशमा रहने सम्पूर्ण मानवको कल्याण गरोस् भन्ने कामना व्यक्त गर्दछु। र चन्द्रगिरी नगरपालिका वडा 9 चाहिँ हामीले यो स्थगन गरेका छौँ, बन्द गरेका छैनौँ। र नेपाल सरकारको सिडिओ कार्यालयबाट जिल्ला प्रशासन कार्यालय त्यहाँबाट फेरि अर्को सूचना जारी गर्यो भने हामी त्यसलाई चाहिँ परिमार्जित पनि गर्नेछौँ। किन भन्दाखेरि यहाँ चाहिँ अथाह मान्छेहरू आउने भक्तजन गत वर्षको 75 सालमा भएको यो मेलामा हामीले सिसी क्यामेरामा कैद भएको यसो काउन्ट अन्दाजित काउन्ट गर्दाखेरि 25 लाखदेखि 28 लाखको हारिमा मान्छे उपस्थित भक्तजन आएको हामीले तथ्याङ्क राख्यौँ। जसअनुसार चाहिँ यो वर्ष पनि भयो भने हामी कोभिडको कारणले गर्दाखेरि ज्येष्ठ नागरिक बच्चाहरूलाई चाहिँ यो रोगबाट सङ्क्रमण नहोस् भन्ने नै उद्देश्यले हामीले चाहिँ यो भगवान्को इच्छा हुँदाहुँदै पनि बन स्थगन गरेका छौँ यो वर्ष भागमा। र यो ठाउँ चाहिँ साह्रै धार्मिक पर्यटनको हिसाबले पवित्र स्थल यो मत्स्य नारायण मन्दिरमा चाहिँ भक्तजन नआओस् भन्ने हाम्रो इच्छा होइन, आओस् भन्ने चाहना हुँदाहुँदै पनि यो कोभिडकै कारणले नै हामीले स्थगन गरेका छौँ। वडा मन्दिर नै गऱ्यौँ, चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 स्थगन गऱ्यौँ, फेरि नगरपालिकाबाट पनि निर्णय गरेर स्थगन गरेको छ र सिडिओ कार्यालयबाट पत्र पनि प्राप्त भएकोले हामी स्थगन गरेका छौँ। हजुर हजुर हजुर, किनभने अब देशबाट मात्र होइन विदेशबाट पनि हामीले पर्यटकहरू तान्नु छ होइन, त्यसको लागि हामीलाई महत्त्वको विषयमा भनिदिनुहोस् न एकचोटि। यो मत्स्य नारायण यो विषयमा त परापूर्वकालदेखि चलिआएको हामीलाई पनि खासै तथ्याङ्क वास्तविक तथ्याङ्क थाहा छैन। यहाँ चाहिँ एउटा कृष्णको भगवान्को लीलादेखि नै पालादेखि भनौँ यहाँ चाहिँ ग्वालाहरू ल्याएर चाहिँ भ्रमण गर्ने क्रममा चाहिँ यहाँको चाहिँ एउटा हैग्रीव दानवले
त्यो बेत चोरेर लगेको रे अनि त्यसपछि लग्दाखेरि चाहिँ कृष्णले चाहिँ माछाको रूप धारण गरेर चाहिँ त्यो बेत चाहिँ ल्याएर यसलाई सृष्टि गरेको भन्ने छ। त्यो उहाँहरूसँग साथमा आउने ग्वालाहरू अहिले हाम्रो यो चन्द्रागिरी नौमा चाहिँ गोपाली को राज थियो अरे पहिला राज चाहिँ चलाएको अहिले पनि त्यो गोपालीहरू धेरै बसोबास छन्। बढी मात्रामा उहाँहरूको जनसङ्ख्या बढी नै छन् यहाँ गोपालीहरू उहाँहरू नेवार नै हो गोपाल वंश भनेर चाहिँ उहाँको राज्य थियो अरे अनि पछि हुँदाहुँदै यो विभिन्न जात जातिहरू र नौ थरी आएकोले नौकुवा पनि भन्ने गर्छन् यसलाई र त्यो त्यहाँदेखि नै यो चलिआएको जात्रा यो स्थापना भएको यो माछाबाट त्यो मुखबाट यो नारायणको आगमन भनौँ या जन्मेको त्यसरी भन्ने चाहिँ यो उक्ति छ र यो ठाउँमा चाहिँ त्यो बेलादेखि मेला चलेको र यो चाहिँ कहिले स्थापना भएको हामीलाई चाहिँ जानकारी छैन। त्यो छैन छैन मलाई चाहिँ अनादिकाल मलाई चाहिँ यो कुरा विषयमा चाहिँ यो कहिले स्थापना गरेको विषयमा चाहिँ थाहा छैन। बत्तिस महिनामा लाग्छ यो मलमास पर्छ र विशेष गरेर यो मलमासकै समयमा या यो मन्दिरको सबैभन्दा बढी महत्त्व पनि रहन्छ र पनि अब भनौँ न छ महिना भयो अलिक करिब करिब होइन इनकेस चाहिने यो लकडाउन नभएको भए कोरोना नआइदिएको भए त यहाँ त भव्य मेला लाग्थ्यो र पनि यो ओडाबाट भनौँ अथवा नगरपालिकाबाट यसलाई अझ व्यवस्थित गर्नलाई 75 सालदेखि 77 आइपुग्दासम्म हामीले के प्रयास गऱ्यौँ कि गरेनौँ यहाँ यसो हेर्दाखेरि यहाँको वातावरण मलाई हेर्दा के लाग्यो भने हामी 6 महिना बन्दैछौँ तर पनि अब हाम्रो 77 सालमा त मलवास गर्छ भने हामीलाई थाहा छँदै थियो र पनि यहाँको व्यवस्थापन चाहिँ त्यति साह्रो नगरेको हो कि भन्ने मैले आभास गरेको छु हामीलाई प्रश्न पारिदिनुहोस् धन्यवाद त्यसको लागि। अब 75 देखि 76 धेरै काम भएको हामीले त भन्नै पर्छ हुन्छ नै भने किनकि यो पानी नअडिने अवस्था थियो यो पानी अडाउनलाई चाहिँ हामीले 32 लाख विनियोग गरेर डिप बोरिङ गरेर यो पानी छान्यो यो पहिला चाहिँ यहाँबाट पानी अठारमा आउँथ्यो पलाउँथ्यो र यो सुक्यो सुकेपछि हामीले चाहिँ यहाँ तल चाहिँ यो पार्केसन भन्ने एउटा पेपर राखेर त्यसलाई चाहिँ पानी नचुने गरी पराप्रो काल जस्तै हुने गरी सिमेन्टहरू युज नगरिकन त्यहाँ चाहिँ एक लाइनको सिमेन्ट राखेर चाहिँ हामीले पानी अड्याउने गर्यौँ यो पानी चाहिँ रिजर्भ गर्नुको लागि डिप बोरिङ खनेर 34 लाख रुपियाँ बजेट विनियोग गरेर त्यसलाई चाहिँ पानीको व्यवस्था गर्यौँ यसकै अनि तल चाहिँ पहिला चाहिँ यो कुण्डमा नुहाउन गर्थ्यो यो मान बस्ती सँगसँगै विकास सँगसँगै यो कुण्ड सानो हो त्यो भएर चाहिँ हामीले तल चाहिँ एउटा पोखरी बनायौँ स्विमिङ पुललाई पनि हुने अथवा नेवारी भाषामा भन्दाखेरि पौडी पोखरी पुखु त्यसको लागि चाहिँ हामीले तल चाहिँ 19 लाख रुपियाँ विनियोजन गरेर यो पोखरी निर्माण गरिसकेका छौँ र त्यसमा अठा पानी राख्ने भर्याङ राख्ने र त्यो भर्याङबाट उब्लिन मिल्ने गरी त्यहाँ चाहिँ नुहाई धुवाई गर्ने व्यवस्था गऱ्यौँ र त्यहाँसँगै टोइलेटको व्यवस्था थिएन महिला पुरुष एउटै मात्र टोइलेट थियो अहिले हामी चाहिँ पुरुषको 8 वटा र महिलाको 8 वटा गरी पुरुषको लागि अलग्गै महिलाको लागि अलग्गै टोइलेट पनि बनाइसकेका छौँ र मछिकाउँको गेटदेखि यहाँसम्म ढुङ्गा छाप्ने क्रममा चाहिँ केही यो कोभिडको कारणले गर्दाखेरि चाहिँ केही ढिला हुन गयो त्यहाँ अहिले ढुङ्गा छापिरहेको तपाईँले देख्न सक्नुहुनेछ हामीले ढुङ्गा छाप्ने यो परापुर कालदेखि रहेको यो सनातनबाट भएको यो मन्दिरमा आउने चाहिँ परापुरकै स्टाइलमा हामीले चाहिँ ढलान गरेर माथि चाहिँ ढुङ्गा छाप्ने काम गरेका छौँ ढलको व्यवस्था गरेका छौँ र पहिला यो मन्दिरको यो मच्छिनारायण मन्दिरको सँगैको विष्णु मन्दिर जीर्णोद्धार गऱ्यौँ प्रधानमन्त्री अहिले हाल वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीबाट शिलान्यास गरेर चाहिँ यो चाहिँ सम्पन्न भइसकेको छ यहाँ चाहिँ भइरहेको छ काम गरिरहेको छ अहिले चाहिँ भनौँ न म यो मेला स्थापन भए पनि यो विष्णु भगवान्लाई गर्ने चाहिँ विशेष पूजा चाहिँ नित्य रूपमा चलि नै रहन्छ भनेर यहाँले हामीलाई जानकारी पनि गराउनु भएको छ होइन बिहान कति बजे मन्दिर खुल्छ बेलुका कति बजे बन्द हुन्छ होइन त्यो कुराहरू पनि हामीलाई यो चाहिँ हामीले चाहिँ नित्य पूजा चाहिँ गराउनै पर्छ भनेर चाहिँ कुरा राख्यौँ र सिडिओ कार्यालयबाट पनि त्यही अनुसारको पत्र आएको छ नगरपालिका पनि त्यही आएर हामीले पनि त्यही अनुसारको व्यवस्थापन गरेको छौँ 4 बजेदेखि 6 बजेसम्म मे बढीमा 6 बजेसम्म नत्र 5:30 नित्य पूजा गर्ने उहाँको नित्य पूजा सकेर चाहिँ ढोका लगाएर चाहिँ आफूले बन्द गरेर जाने भन्ने छ त्यो अलावा अब 1-2 जना मान्छे आयो भने चाहिँ यसो प्रवेश गर्नुलाई ढोका चाहिँ बन्द हुन्छ अब यो चाहिँ अहिले मनमासको समय भयो होइन विशेष गरेर दर्शनार्थीहरू कस्तो हुन्छ भने कुनै पनि मन्दिरमा जाँदा विभिन्न खालका उद्देश्य लिएर जान्छ र यो मन्दिरमा जाँदा चाहिँ विशेष उद्देश्य यो मन्दिरको चाहिँ यस्तो छ विशेषता भन्ने खालको हुन्छ होइन मच्छनारायणको चाहिँ विशेषता छ भनौँ न यो मनमासमा मात्र हो कि अन्य दिनमा पनि कुनै बेलामा चाहिँ यहाँ चाहिँ मेला लाग्ने विशेष भिड हुने त्यस्तो कुनै छ भने कहिले हुन्छ त्यस्तो मेलामा जस्तो भिड त कहिले पनि हुन्न जुन यो मेला चल्छ त्यो बेला जस्तो भिड हुन्छ अन्य समयमा चाहिँ आन्तरिक पर्यटक बाह्य पर्यटक चाहिँ यहाँ आउँछन् र दर्शन गर्छन् र यहाँसँगै भएको शान्ति स्तूपा पनि भन्दैछ त्यो ठाउँमा पनि अहिले त्यत्तिकै मान्छेहरू आएको अवस्था छ यहाँ चाहिँ त्यति आउँदैन अहिले चाहिँ मान्छेहरू चाहिँ कोभिडले गर्दा घरमा उकुसमुकुस बस्ने समयमा चाहिँ चोरी गरेर भनौँ त्यसरी चाहिँ माथि आउँछ यो ठाउँमा चाहिँ त्यति आउँछ
ठाउँहरू यो ठाउँलाई चाहिँ पर्यटनको हिसाबमा विकास गर्ने क्रममै यो ठाउँलाई चाहिँ अति पवित्र रूपमा चाहिँ मानिन्छ। यो ठाउँमा चाहिँ यो मेलामा चाहिँ मालपुवा विशेष गरी मालपुवा चलाउँछ चढाउँछन् मालपुवा चढाउँदाखेरि उसको मन इच्छा कामना पुरा हुने भन्ने जनयुक्ति छ। त्यही अनुसार चाहिँ मालपुवा नै विशेष गरी चढाउँछन्। अरूभन्दा पनि यसमा चाहिँ नर्वल फुटाउने काम चाहिँ हामी पोहोर साल चाहिँ बन्द गरेका थियौँ। यो चाहिँ भोग नखाने देउता भएको हुनाले त्यहाँ भोग चलाउनुहुन्न, मालपुवा नै विशेष गरी चढाउँछन्। हजुर भन्नुभयो यहाँले मनवासमा चाहिँ नि 20 लाख चाहिँ नि दर्शनार्थीहरू हामीले सिसिटिभीबाट हेरेर पनि होइन तपाईँहरू यहाँ 20 लाख चाहिँ भक्तजनहरू यहाँ दर्शनको लागि आउनुहुन्छ कि नेपालबाट मात्र हो कि बाहिरबाट पनि यहाँ भक्तजनहरू आउन थाल्नु भएको छ, यो के छ? यो त विश्वमै एउटै मात्र भगवान् यो मच्छिनारायण भगवान्, यो भगवान चाहिँ विश्वमा नभएको भएर यही सृष्टि भएको भन्ने उनी छ। यो त्यो भएर चाहिँ इन्डियादेखि बढी मात्रामा इन्डियाको आउँछन्, अरू देशको त टुरिस्टको रूपमा आउने विदेश अमेरिका कोही पर्यटकहरू छ त्यस्तो रूपमा आउँछन्, विशेष चाहिँ इन्डियाबाट मात्र आउँछन्। भनौँ न अब हजुरले इन्डियाको कुरा गर्नुभयो, हामी नेपालीहरू नै तीर्थ जाने भनेर कति पैसा खर्च गरेर इन्डिया जान्छौँ होइन, विश्वमा एकमात्र नारायणको मन्दिर चाहिँ मत्स्यनारायण हो भनेर भनिन्छ होइन। हामीले अन्तर्राष्ट्रिय रूपमै नै यसलाई चाहिँ नि अलिकति पहिचान गराउनको लागि उडाको तर्फबाट भनौँ अथवा नगरपालिकाको तर्फबाट चाहिँ आगामी दिनहरूमा के कस्ता कार्यक्रमहरू लाने योजना गर्नुभएको छ, लग्दै खोज्नु भएको छ, त्यो हामीलाई प्रश्न पारिदिनुहोस्। यो विषयमा चाहिँ मत्स्यनारायणको हामीले चिनारीको रूपमा चाहिँ एउटा हुलाक टिकट 5,000 र मच्छिनारायणको चिनारीको लागि नै हो, देश विदेशमा यो प्रचार होस् भनेर नै यहाँ धार्मिक पर्यटनकै हिसाबमा विकास गर्ने उद्देश्यले त्यो गरेका छौँ भने अहिले चाहिँ हामीले विकास निर्माण सँगसँगै जोडेर चाहिँ यो ठाउँलाई चाहिँ पवित्र रूपमा विकास गर्ने उद्देश्यले पौराणिक टाइपमै काम गरिरहेको अवस्था छ। यो जस्तै यो मन्दिरको वरिपरि भित्तामा खुलिएको यो इँटाहरूले पनि पसिना आउँछ। यो ठाउँमा चाहिँ विकास चाहिँ अरू त्यो हुलाक टिकट लगाएर हामीले चाहिँ यो टिभी मार्फत मोबाइल मार्फत यो मिडिया सामाजिक सञ्जालबाट यसलाई चाहिँ प्रचार प्रसार भइरहेको छ। यहाँ त धेरै देवी देवता भइरहेको पनि, यो मच्छिनारायणको पूजाको समयमा अन्य देवताहरूमा चाहिँ पूजा खासै गरिन्न, विशेष चाहिँ मेला लाग्ने भएको अन्य देवी देवतामा भोग नखाने जस्तो कि दक्षिणकाली बन्द हुन्छ, अन्य ठुल्ठुला देवी देवताहरू देवालय बन्द हुने र यो ठाउँमा चाहिँ खासै गरी यो अन्य देवताको हकमा चाहिँ यहाँ विष्णुदेवी मन्दिर अघि तपाईँलाई भने केपी शर्मा प्रधानमन्त्री केपी शर्माले शिलान्यास भएको मन्दिर यहीँ अगाडि छ, त्यसपछि विभिन्न विष्णुदेवी मन्दिर छ भने अन्य देवी देव अलिकति उता बुद्ध मूर्ति छ, बुद्ध यो हाम्रो साखल भन्छ त्यसलाई नेवारी भाषामा साखल भयो र मानन्द टोलमा चाहिँ बुद्ध विहार छ र टौखेलमा चाहिँ बुद्ध पार्क छ, अन्य देवी देवता त छँदा छँदै पनि त्यसको अलावा चाहिँ हामीले चाहिँ विश्वमा अलिकति पर्यटन धार्मिक पर्यटन गतिविधि उजार गर्ने हिसाबमा चाहिँ एउटा बुद्ध मूर्ति चाहिँ यहाँ स्तूपा बन्दैछ, शान्ति स्तूपा जो नेपालमा तेस्रो स्थानमा बन्दैछ, त्यस्तो बुद्ध स्तूपा बन्दैछ, एउटा लुम्बिनीमा छ दोस्रो पोखरामा बनेको छ र त्यही मोडालिटीमा चाहिँ हाम्रो चाहिँ यो मच्छिगाउँको यो सान डाँडा भन्ने ठाउँमा बन्दैछ, त्यस्तो हिसाबमा चाहिँ हामी लागिरहेको छौँ। अब यहाँले अघि भन्नुभयो कि अब भनौँ न अहिले सरकारले चाहिँ यो सङ्क्रमण परिस्थितिलाई ध्यानमा राखेर यहाँ स्थगन मात्र गरिएको हो, यदि सरकारले चाह्यो भने यो बिचमा अलिकति परिस्थिति अलिक सहज भइदियो भने चाहिँ यो 1 महिना लामो मेला छ होइन, यदि सरकारले खोल्नु सामाजिक दूरी कायम गरेर चाहिँ दर्शन गराउनु मठमा, किनभने भर्खरै मात्र पशुपतिमा अस्ति भर्खरमा पनि घटना भएको थियो, हामी दर्शन गर्न पाउनुपर्छ, भगवान्को ढुक्का खोल्नुपर्छ भन्ने किसिमका कुराहरू पनि आइरहेका छन् होइन, यदि सरकारले चाहिँ होइन खोल्नु तपाईँहरूले चाहिँ सामाजिक दूरी कायम गरेर दर्शन गराउन सक्नुहुनेछ, मेला गराउन सक्नुहुनेछ भनेर यदि सरकारले आह्वान गरी खुल्नमा यहाँहरू गर्नुहुन्छ के छ एकचोटि हाम्रो यस्तो छ, चन्द्रकी 9 मात्र अहिलेसम्म सङ्क्रमित PCR पोजिटिभ भएका यहाँहरू हुनुहुन्छ, त्यसमध्ये 60 डिस्चार्ज भइसकेको र बाकी 4 चाहिँ हाम्रो 2 चाहिँ आइसोलेसनमा रहेको र 2 चाहिँ त्यो हस्पिटलमा हुनुहुन्छ र उहाँसँग चाहिँ हामीलाई चाहिँ डर के छ भन्दाखेरि कोही पनि सङ्क्रमित नहोस्, यो ठाउँबाट आएर चाहिँ हामी सङ्क्रमित भयो यसो भयो उसो भने सुन्नु पर्दा हामीलाई त बेमजा हुन्छ नै, त्यही भएर सरकारले अब स्थानीय सरकारले हामीले चाहिँ परिमार्जन गर्न सक्ने कुरामा चाहिँ सिडियो कार्ड लगायतकोले उनीहरूले चाहिँ यहाँको व्यवस्थापन गर्न सक्ने त्यो स्तरमा राख्न सक्यो भने चाहिँ मात्र हो, नत्र यहाँबाट आउँदाखेरि हामीले यो हमी नै पर्छ, यो ठाउँमा 25 लाख लिएको सानोतिनो मान्छे हो यो, त्यसरी आउँदाखेरि हामी चाहिँ व्यवस्था लाइन व्यवस्थापन गर्न नसक्ने अवस्था हुनसक्छ, हामी यहाँ धेरै युवाहरू युवतीहरू यहाँका देश नागरिकहरू भनौँ हाम्रो साथीहरूले धेरै प्रयास गर्दाखेरि पनि पोहोर घरको मेलामा मात्र ती सिक्री हराउने लगायतका धेरै चोरी पनि हुने डकैती हुने त्यो पकेट मार्ने त्यो भएर चाहिँ यहाँ अत्याधिक भिड हुने हामीले चाहिँ यो कोभिडको समयमा चाहिँ त्यो ठेक्न सक्ला जस्तो मलाई लाग्दैन, त्यो भएर सरकारले पनि यो विषयमा चाहिँ अब गम्भीर हुनुपर्छ, किनभने रोगभन्दा ठुलो केही होइन,
त्यो रोग चाहिँ निर्मूल भएको अवस्थामा चाहिँ त्यो सहजीकरण गरेर हामी चाहिँ त्यसलाई स्वागत नै गर्छौँ। हस् धन्यवाद तपाईँलाई आइदिनु भयो। तपाईँहरूको मत्स्य नारायण मन्दिरमा नारायणको पूजा र पुरुषोत्तम महात्म्य वाचन हुने गरेकोमा यस वर्ष घर घरमै मत्स्य नारायण पूजा एवं पुरुषोत्तम मास महात्म्य वाचन गर्न अनुरोध गरिएको छ। यो महिनामा भगवान नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट भई पुण्य प्राप्त हुने विभिन्न धर्म ग्रन्थमा उल्लेख गरिएको छ। भगवान विष्णुले 10 अवतार लिँदा सबैभन्दा पहिले मत्स्य शरीर धारण गर्नुभयो। मत्स्य रूपी भगवानले प्रलय कालमा समुद्रमा ढुङ्गाको काम गरी वेदलाई सुरक्षा गर्नुभएको पुराणमा उल्लेख गरिएको छ। मलमासमा विशेष गरी भगवान पुरुषोत्तमको पूजा आराधना गरी मालपुवा दान गरे पुण्य मिल्ने धार्मिक विश्वास छ। यो महिनामा वैदिक सनातन धर्मावलम्बीले घर घरमा पुरुषोत्तम मास महात्म्य पाठ गर्ने र कथा सुन्ने चलन रहेको छ। मेला स्थगन गरिए तापनि मन्दिरमा भगवान नारायणको विशेष पूजा आजा भने चलिरहेको छ। मेला स्थगन गरिएकोले मन्दिर सुनसान देखिन्छ। यस मत्स्य कुण्ड धार्मिक तथा ऐतिहासिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। विगतमा मन्दिरको पूर्वपट्टि रहेको कुण्डबाट नागपञ्चमीको 8 दिन अघि र पछि सेतो पानी आउने गरेको बताइएको छ, जुन पवित्र मात्र नभई औषधीय गुणले पनि परिपूर्ण रहेको मानिन्थ्यो। मल्ल राजाभन्दा अगाडिको राजाले औषधि गर्नको लागि पनि यसै कुण्डबाट जल लिएर गएको किम्वदन्ती रहेको पाइन्छ। उक्त जल ग्रहण गर्नाले पेट फुलेमा छाडा बान्ता लागेमा निको हुने जनविश्वास रहेको छ। त्यसै गरी कुण्डमा गई नबोलिकन 3 अञ्जुली पानी खाँदा सम्पूर्ण रोग निवारण हुने किम्वदन्ती रहेको पाइन्छ। पछि पानी आउन छाडेपछि नाग देवतालाई स्थापना गरी पूजा आजा गर्ने गरिएको पाइन्छ। उक्त स्थापित नाग देवता यहाँ देख्न सक्छौँ। त्यस्तै गरेर 2067 सालदेखि भने कुण्डबाट पानी पूर्ण रूपमा आउन छाडेको उडा अध्यक्ष महर्चनको भनाइरहेको छ। त्यसै गरी कुण्डभित्र सुन्दर ढुङ्गे धारा देख्न सकिन्छ। सो धाराबाट पनि पहिला पानी आउने गरे तापनि 2067 सालदेखि यहाँबाट पनि पानी आउन छाडेको बताइएको छ। पहिला पहाडको काखमा अवस्थित सुन्दर पोखरीको पानीबाट नै सम्पूर्ण मत्स्य गाउँका बासिन्दाहरूले पिउने पानीको रूपमा प्रयोग गर्दथे भन्ने भनाइन्छ। पहिला मेला अवधिभर यही कुण्डमा स्नान गर्ने र पानी खाने गरे तापनि पछि फोहोर हुने भएपछि स्नान गर्ने कुण्ड उत्तरतर्फ बनाइएको पाइन्छ। मन्दिर परिसरको कुण्डमा पानी आउन छाडेपछि मेलाको अवधिमा बोरिङबाट पानी खसाली कुण्डमा जम्मा गर्ने गरिएको बताइएको छ। हाल कुण्डमा सुन्दर माछाहरू रहे तापनि पानी थमिलो हुनाले देख्न सक्ने अवस्था छैन। मन्दिरको पूर्वीतर्फ विष्णुदेवीको मन्दिर अवस्थित रहेको छ। 3 तल्ले शैलीमा निर्मित यो मन्दिर अत्यन्त सुन्दर रहेको छ। ७२ सालको भूकम्पले क्षति भएको उक्त मन्दिर हाल पुननिर्माणको काम सम्पन्न भइसकेको छ भने विष्णुदेवीको मन्दिर अघि गणेश भगवानको मूर्ति स्थापित रहेको देख्न सकिन्छ। दक्षिणतर्फ जङ्गल देख्न सकिन्छ। दक्षिणतर्फ जङ्गल रहेको स्थानबाट 1 किलोमिटर पर नेपालको तेस्रो ठुलो विश्व शान्ति स्तूप बनाइने तयारी रहेको बताइएको छ। पश्चिमतर्फ पार्टी सतल र चैत्य देख्न सकिन्छ। पश्चिमतर्फ रहेको भजन मण्डलमा दैनिक रूपमा भजन कीर्तन हुने गरे तापनि हाल कोरोनाका कारण भजन कीर्तन रोकिएको बताइएको छ। मन्दिरको उत्तरतर्फ कृष्ण मन्दिर रहेको छ भने कृष्ण मन्दिर पछाडि कुण्ड बनाइएको छ, जहाँ मेलामा पानी भरी भक्तजनलाई स्नान गर्ने ठाउँ बनाइन्छ। उक्त कुण्डमा जनै पूर्णिमामा स्नान गरी जनै धारण गर्नेको ठुलो भिड लाग्ने गर्दछ। अहिले उक्त कुण्ड सहित वरिपरि निर्माणका कार्यहरू थमाथम भइरहेको देख्न सकिन्छ। निर्माणका सम्पूर्ण कार्यहरू चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 भइरहेको बताइएको छ। मन्दिर परिसरभित्र
शिलापत्रहरू पनि हामी देख्न सक्छौँ। शिलापत्र अनुसार यो मन्दिर लिच्छवी कालमा जीर्णोद्धार गरिएको भनिएको छ। यस मन्दिरको प्रस्तर मूर्तिलाई पनि प्राचीन मूर्तिहरूमा कलात्मक शैलीमा प्रस्तुत गर्ने सोही असमयमा प्रयास भएको देखिन्छ। अत्यन्त रमणीय वातावरणमा अवस्थित यो मन्दिर नेपालको एकमात्र नारायण मन्दिर मानिन्छ। मच्छे नारायण मन्दिर सम्बन्धी विभिन्न किम्बदन्तीहरू रहेका छन्, जुन यस प्रकार रहेको छ। यो मच्छे नारायण कुण्डसँग सम्बन्धित रहेको भगवान् श्रीरामसँग पनि एउटा किम्बदन्ती जोडिएको हामी पाउँछौँ। जसअनुसार त्रेता युगमा मर्यादा पुरुषोत्तम राम अवतारको पालामा शिकार खेल्न खोज्दा कलकल गरी बगेको पानीको आवाजले शिकार हुन नसक्दा राम भगवानको क्रोधबाट यहाँ पानी लुकाउने काम हुन गएको र जसको कारणले कुनै पनि खोल्सामा पानी पलाएको पाउन नसकी तिर्खा लाग्दा पानी खोज्ने क्रममा मत्स्य अवतार भएको मत्स्य कुण्डमा आई पानी पी रमणीय माछाको साथमा माछा रूप भई खेल्नु भएको किम्बदन्ती रहेको पाइन्छ। त्यस्तै गरेर भगवान् श्रीकृष्णसँग जोडिएको पनि एउटा कथा छ। त्यो कथा अनुसार काठमाडौँमा बस्ती बस्ने क्रममा भगवान् श्रीकृष्णले भन्ज्याङबाट छिरेर यस मत्स्य नारायण कुण्ड भएको ठाउँमा पहिलो बस्ती ग्वालाहरूलाई यहाँबाट राज्य सञ्चालन गराउनु भएको किम्बदन्ती यहाँ रहेको गोपालीहरूको भनाइ पाइन्छ। यसै द्वापर युगमा ख्याति प्राप्त ग्वालाको पालादेखि यस तीर्थमा भगवान विष्णुको नित्य पूजा स्नान गर्ने चलन चल्दै आएको मानिन्छ र पछि ग्वालाहरू गौशाला जाने क्रममा भगवान पशुपतिनाथ ग्वालाबाट पत्ता लागेको कारणले ऋषि महात्माको भनाई अनुसार पशुपतिनाथको दर्शन पश्चात मत्स्य नारायणको दर्शन गर्दा विशेष प्रकारको पुण्य पाउने अवधारणा पशुपतिनाथको 64 स्वरलिङ्गको यात्रामा वर्णन गरिएको छ। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन। यहाँहरूलाई हामीले चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर विभिन्न मठ मन्दिरहरू दर्शन गराउने क्रममा आज हामी जुन यो चन्द्रागिरी नगरपालिका 9 स्थित रहेको मच्छे गाउँमा अवस्थित रहेको मच्छे नारायण मन्दिर परिसरमा यहाँहरूलाई हामीले ल्याइ पुर्याएका थियौँ। विशेष गरेर यो मलमासको समयमा यो मन्दिरको अत्यन्त महत्त्वपूर्ण महिमा रहेको छ। यो पुण्य तीर्थमा आएर लाखौँ भक्तजनहरू यहाँ स्नान गर्न र भगवान नारायणको दर्शन गर्नलाई यहाँ आउने गर्नुहुन्थ्यो र यो मन्दिरमा यो मलमासको समयमा भगवान नारायणलाई दर्शन गरेर मालपुवा अर्पण गरेर मालपुवा दान जुन हामी दान गर्छौँ र त्यस गर्नाले चाहिँ नि धार्मिक एकदमै पुण्य मिल्छ भन्ने एउटा धार्मिक मान्यता पनि रहेको थियो। तर यो पालि कोरोना सङ्क्रमणका कारणले चाहिँ नि नगरपालिका र ओडाले नै यो भयावह परिस्थितिको मध्यनजर गर्दै मन्दिरमा लाग्ने जुन मेला छ यो चाहिँ नि स्थगन गरिएको छ र त्यसै कारणले मन्दिर अत्यन्त सुनसान देखिएको छ र विशेष गरेर आजको यो कार्यक्रममा यहाँहरूलाई विष्णु भगवान्को पहिलो स्वरूप मानिने मत्स्य नारायण भगवान्को दर्शनसँगै मत्स्य नारायणको मेलाको महत्त्व यो चाहिँ नि जुन कस्तो थियो त यहाँलाई हामीले जानकारी गरायौँ। किनभने विश्वमा नै एकमात्र नारायण भगवान्को मूर्ति जुन रहेको छ यो जुन का यो किर्तिपुरको मच्छे गाउँमा रहेको यो मत्स्य नारायण मन्दिर, त्यसैले पनि यो मत्स्य नारायणको मलमासको समयमा यहाँ अत्यधिक मात्रामा भिड लाग्ने गर्दछ भने विगतका वर्षहरूमा जुन भारतबाट पनि यहाँ धेरै दर्शनार्थीहरू दर्शन गर्न आउनु भएको हामीलाई जानकारी गराउनु भयो र त्यसै कारणले पनि यस्ता धार्मिक मठ मन्दिरहरूलाई हामीले विश्वमा नै ऐतिहासिक धार्मिक र सांस्कृतिक महत्त्वले भरिपूर्ण भएको यो मन्दिरलाई विश्वभरि चिनाउनुको लागि हामी सम्पूर्ण नेपालीहरूको यस्तै साथ चाहिन्छ। हामीले प्रचार प्रसार गर्नु पनि जरुरी छ र यहाँ भोलिका दिनहरूमा अझै राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू धेरैभन्दा धेरै भित्र्याउनका लागि चाहिँ नि यो ओडाले पनि विभिन्न संरचनाका निर्माणका कार्यहरू गर्दै लगेको छ। यहाँ यसरी नै राम्रो होस् र हाम्रा मठ मन्दिरहरू सम्पूर्ण नेपालीले चाहिँ नि दर्शन गर्ने नभई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै ख्याति प्राप्त होस् भन्दै आजको यस कार्यक्रमबाट म बिदा माग्ने बेला भएको छ। कार्यक्रमको अन्तमा मलाई साथ दिनुहुने क्यामरामा सञ्जय दङ्गलको साथ म कार्यक्रम प्रस्तुता शर्मिला रायमाझीलाई पनि बिदा दिनुहोस्। हेर्दै रहनुहोला आध्यात्मिक मूल्य र मान्यताप्रति प्रतिबद्ध भक्ति दर्शन टेलिभिजन। नमस्कार।